सम्पूर्णमा नमन। म सबिका श्रेष्ठ। अब म तपाईहरूलाई मिला रेपाको जीवनी वाचन गरेर सुनाउँदैछु। यस पुस्तकको अडियो बुक नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित गरिएको हो। यस पुस्तकको अनुवादक मीन बहादुर साक्य र मिलन साक्य हुनुहुन्छ। शिवा होड्रेपा र अरू अग्रशिष्यहरूको सहायताले द्रेनका मानिसहरूले धर्मदेशनाको लागि मिलारेपालाई विन्ती गरे। दिनमा रहने चन्द कृष्ण नागलाई दमन गर्नका निमित्त सर्पको फणाको आकृतिमा निर्मित चट्टानको टुप्पोमा उहाँकै निमित्त बनाइएको गुफामा बस्न मिलारेपा जानुभयो। त्यहाँ रहँदाखेरि उहाँले द्रेनका यजमानहरूलाई धर्मोपदेश दिनुभयो। उपदेशको अन्तमा मिलारेपाले भन्नुभयो, हे भिक्षुहरू, तिमीहरू कसैमा अझै मेरा उपदेशप्रति शङ्का छ भने तुरन्त भनिहाल, म धेरै बाँच्छु भन्ने ठेगान छैन। भिक्षुहरूले सर्वप्रथम गणचक्र पूजाको आयोजना गरेर पुरै उपदेश प्राप्त गर्न निवेदन गरे। गुरुको वरिपरि भेला भइरहेका शिष्यहरूको पङ्क्तिमा बसिरहेका दिगोम रेपा तथा सेवन रेपा दुवैले गुरुलाई भने, तपाईका यस प्रकारका शब्दहरू सुन्दा हामीमा तपाईँ छिट्टै निर्वाणमा प्रवेश गर्नुहुन्छ भन्ने आशंका पैदा भइरहेको छ। के तपाईँ अब निर्वाणमा प्रवेश गर्नुहुन्छ? तपाईँको जीवन अझै नसिद्धिएको हुनुपर्ने। गुरुले भन्नुभयो, मेरो जीवन सिद्धिसक्यो र मेरो कार्य पनि पुरा भइसक्यो। शीघ्र नै मेरो मृत्युका लक्षणहरू देखिनेछन्। केही दिनपछि गुरुले आफू बिरामी भएको लक्षणहरू देखाउनुभयो। त्यसबेला ङाङजोङ रेपाले उहाँलाई भन्नुभयो, हे भट्टारक गुरु, यो रोगबाट तपाईँलाई शीघ्र निको पार्न हामी गुरु, इष्टदेव, डाकिनी र धर्मपालगणलाई बलि पूजा चढाएर तपाईँको लागि दीर्घायु पूजा पनि गर्नेछौँ र तपाईँलाई उपचार तथा औषधिको प्रबन्ध पनि गरिहाल्छौँ। त्यो पूजा तयारीको लागि ङाङजोङ रेपाले अरू शिष्यहरूको मद्दत पनि माग्न खोज्दा गुरुले भन्नुभयो, प्रायशः एक योगीको लागि रोग भनेकै धार्मिक अभ्यास गराउने प्रेरणा हुने गर्छ। कुनै कर्मकाण्ड वा पूजाहरू नगरिकनै योगीले रोग जस्तै अरू कठिनभन्दा कठिन परिस्थितिहरूलाई पनि मार्गका अभ्यासका रूपमा बदल्ने गर्छन्, जसले गर्दा रोगदेखि मृत्यु नै आए पनि त्यसलाई सामना गर्न तयार हुन्छ। विशेष गरी म मिला रेपाले मेरा कृपालु गुरु मारपाको उपदेशना अनुसार सबै पूजा तथा कर्मकाण्डहरू पहिले नै गरिसकेको छु। त्यसैले मलाई अन्य पूजा प्रार्थनाको खाँचो छैन। मैले आफ्ना शत्रुलाई प्यारा मित्रको रूपमा परिणत गरिसकेको छु। त्यसैले मेरो लागि कुनै कर्मकाण्ड, पूजापाठ इत्यादि गरिरहनु पर्दैन। सबै कुलक्षण, ग्रह दशा, 4 प्रकारका कर्म साधन गर्ने धर्मपालको रूपमा परिवर्तन गरिसकेकोले ग्रह दशा पन्छ्याउन कुनै कर्मकाण्ड गर्नु पर्दैन। पञ्चविषहरूको व्याधि मभित्र पञ्चज्ञानको सुख भई उदाइसकेकाले मलाई 6 प्रकारका आयुर्वेदिक जडीबुटीहरूको औषधोपचार पनि चाहिँदैन। अब मेरो यो उत्पन्न क्रमको मायावत भौतिक देवकाय सूक्ष्म हुँदै सम्पन्न क्रमको प्रभास्वर स्वभावमा लय हुने बेला आइसकेकोले यस कायको दीर्घायुलाई कर्मकाण्ड गरिरहनु पर्दैन। सांसारिक मानिसहरूले जन्म, जरा, व्याधि र मरणको चक्कर काट्दै आफ्ना कर्महरूका फल भोग्छन्। उनीहरूले पूजापाठ या औषधि आदिको उपचार अपनाएर यसलाई टाल्न कदापि सक्दैनन्। अनिवार्य रूपले उनीहरूले यसको सामना गर्नै पर्छ। यसलाई केहीले पनि रोक्न सक्दैन, न राजाहरूको शक्तिले, न वीरहरूका कार्यहरूले, न स्त्रीको सौन्दर्यले, न धनीको धनले, न धूर्तको धुर्त्याइले, न चलाकको चाप्लुसीले यसलाई रोक्न सकिन्छ। यो दुःखदेखि भयभीत भएर सुखको कामना गर्छौ भने दुःखलाई कसरी हटाउने र स्थायी सुख कसरी प्राप्त गर्ने भन्ने बारेमा मसँग एउटा प्रभावकारी उपाय छ। त्यसपछि शिष्यहरूले यस्तो निवेदन गरे, कृपया त्यो उपाय हामीलाई बताइदिनुहोस् न। मिलारेपाले भन्नुभयो, ठिक छ। मानिसले कमाएको धन छरिएर जान्छ, उसले बनाएको घर भत्किएर नाश हुन्छ, मिलन वियोगमा टुङ्गिन्छ र जन्मेका सबैको मृत्यु हुन्छ। यही संसारको स्वभाव हो। आफूले गरेको कर्मको फल सबैले अपरिहार्य रूपले भोग्नुपर्ने हुनाले मानिसहरूले सांसारिक कार्यहरूलाई जस्तै सङ्ग्रह गर्ने, बनाउने र मिल्ने इत्यादि कार्यहरू छोड्नुपर्छ। सबैभन्दा उचित उपाय भनेको एक लक्षण सम्पन्न योग्य गुरुको निर्देशनमा रही अनुत्पाद धर्मको अर्थबोध गर्नु हो। यसको अतिरिक्त मेरो अन्तिम इच्छाको रूपमा तिमीहरूलाई अत्यन्तै महत्त्वपूर्ण उपदेश दिनु छ। नबिर्सनु है तिमीहरूले। शिवा होद्रेपा र ङाङजोङ रेपाले विन्ती गरेर भने, हे गुरु रत्न,
तपाईँको स्वास्थ्य राम्रै भए अझ पनि तपाईँले धेरै सत्वहरूको हित गर्न सक्नुहुन्थ्यो। हाम्रो प्रार्थना पूरा नभए पनि पछि कुनै पछुतो नहोस् भन्नको लागि एकचोटि फेरि आरोग्यको निमित्त हामी तपाईँलाई गुह्य तन्त्र विधिअनुसार दीर्घायु साधन गर्न र केही औषधि सेवन गर्नका लागि विनम्र अनुरोध गर्दछौँ। गुरुले जवाफ दिनुभयो, मेरो समय आइ नसकेको भए म तिमीहरू दुवैले अनुरोध गरे अनुसार नै गर्थेँ, तर बोधि चित्तोत्पादन नगरी केवल आफ्नो हितको लागि मात्र गुह्य मन्त्रका विधिलाई सम्पादन गरेर इष्ट देवतालाई आह्वान गर्नु, राजालाई आफ्नो सिंहासनबाट उठेर भुइँ बढार्न आऊ भनेर आदेश दिनु सरह नै हुन्छ। त्यसैले तिमीहरू यस जीवनका सांसारिक स्वार्थहरूका लागि वज्रयानका गुह्य विधिहरूलाई कहिल्यै प्रयोग नगर्नु। तर यस्ता कार्य गरिरहेका मूढ तथा स्वार्थी पृथकजनहरूलाई के दोष दिने? मैले सर्वसत्वहरूको हितार्थ एकान्त गुफाहरूमा बसी अनवरत रूपले गुह्य मन्त्रका विधिहरू सम्पादन गरेँ। त्यसैले मेरो कर्मकाण्ड त्यसैमा पुरा हुन्छ। मेरो चित्त धर्मताबाट अलग नभएको हुँदा दीर्घायुका लागि कर्मकाण्ड त्यही नै हो। मारप्पा गुरुको उपचार विधिले नै मेरो पञ्चविषलाई जरैदेखि उखेलेर फालिदिइसकेको छ। मलाई यही उपचार पर्याप्त छ। तर यदि तिमीहरूमा कष्टदायी क्षणलाई मार्गमा बदल्ने क्षमता छैन भने धार्मिक हुनुको केही अर्थ छैन। यदि आफ्नो अन्त्य आइपुगेको छैन र आकस्मिक रूपले कुनै दुष्प्रयासले गर्दा आफ्नो बोधि साधना अवरुद्ध हुन पुग्छ भने त्यसबेला औषधोपचार तथा अन्य कर्मकाण्ड गरेमा केही गल्ती हुँदैन। त्यसबेला प्रतीत्य समुत्पादको मर्मलाई राम्ररी बोध गरियो भने यस्ता आकस्मिक दुष्प्रयासहरूको प्रभावबाट मुक्त हुन सकिन्छ र ती दुष्प्रत्ययहरूलाई गुण वा अधिष्ठानको रूपमा बदल्ने अवसर पनि प्राप्त हुन्छ। यसै अनुरूप उहिले शाक्यमुनि बुद्धले आफ्ना हीन विनियोजनहरूको हितार्थ कुमार जीवक नामक वैद्यलाई आफ्नो नाडी छाम्न दिई औषधि सेवन समेत गर्नुभएको थियो। तर बुद्ध नै भए पनि समय आएपछि उहाँले पनि निर्वाणमा प्रवेश गर्नुभयो। मेरो समय पनि आइसक्यो, तसर्थ म औषधिहरू सेवन गर्न वा कर्मकाण्डहरू गर्नतिर लाग्दिन। त्यसरी मिलारेपाले शिष्यहरूलाई आफ्नो लागि केही पनि नगर्ने आदेश दिनुभयो। त्यसपछि ती दुईजना रेपा शिष्यहरूले फेरि सोधे, निश्चय नै परार्थको लागि तपाईँ जानै पर्ने भएपछि तपाईँको मनोरथ पुरा गर्नका लागि पूजापाठहरू, अन्त्येष्टि क्रियाहरू, अस्थि धातु कसरी संरक्षण गर्ने, चाचा र स्तूप कसरी निर्माण गर्ने, तपाईँको उत्तराधिकारी को रहने, तपाईँको निर्वाणको कसरी संस्मरण गर्ने, तपाईँको वार्षिक उत्सवमा तपाईँलाई कस्ता पूजा प्रसादहरू चढाउने, श्रुतमयी, चिन्तामयी र भावना भई प्रज्ञाले हाम्रो धर्म अभ्यासलाई कसरी जारी राख्ने, कृपया हामीलाई सबका बारेमा बताइदिनुहोस्। गुरुले जवाफ दिनुभयो, करुणा निधान मारपा गुरुको अनुकम्पाले गर्दा मैले संसार निर्माणका समस्त कार्यहरू समाप्त गरेको छु। त्रिद्वार काय, वाक र चित्त धर्मतामा विमुक्त भएको योगीको शरीर शवको अवस्थामै रहन्छ भनेर तोक्न सकिन्न। त्यसैले माटाका चाचा र स्तूप बनाइराख्नु पर्दैन। मेरो कुनै विहार छैन, त्यसैले म कसैलाई मेरो उत्तराधिकारी नियुक्त गर्दिन। सुक्खा र पत्थरिला पहाड तथा हिउँले ढाकेका हिमालहरूलाई नै तिमीहरूले एकान्त वासस्थानका रूपमा लिनु। सडगतिका प्राणीहरूलाई तिमीहरूका अनुयायी ठानेर धार्मिक संरक्षण र करुणा प्रदान गर्नु। यसरी चाचा बनाउनुको सट्टा समस्त धर्ममा शुद्ध आवास राखेर चित्तको अनुसरण गरी साधनाको ध्वजालाई फहराउनु। चाचाको सट्टा बरु चर्तुयाम योगलाई कहिल्यै नटुटाउनु। एक चित्त भएर हृदयको भित्री गहिराईदेखि मेरो प्रार्थना गर्नु। त्यही मेरो मरणोपरान्त संस्मरण हुनेछ। जहाँसम्म तिमीहरूका आफ्ना अभ्यासलाई कसरी जारी राख्ने भन्ने सन्दर्भ छ, त्यस विषयमा म के भन्छु भने कुनै अभ्यास आत्मग्राह र क्लेश वृद्धिमा सहायक हुन्छ भने हिँड्दा कुशलै वा राम्रै देखिए तापनि त्यस्ता कार्यलाई त्यागिदिनु। यसको सट्टा पञ्चविष, राग, द्वेष, मोह, मद र मात्सर्यलाई प्रतिकार गर्ने र प्राणीहरूको हित हुने कार्य बाहिरबाट हेर्दा पाप जस्तो लागे तापनि वा नराम्रो देखिए तापनि धर्मकै अनुरूप भएकाले ती कार्यहरूलाई कार्यान्वयन गर्नु। यी सबै बुझेर पनि तदनुरूप अभ्यास नगरी सधर्मका यी उपदेशलाई हेय दृष्टिले हेर्ने गरिएमा जतिसुकै विद्वान भए पनि दुर्गतिको गहिराईमा फ्याँकिनेछ। जीवन छोटो छ र मृत्युको समय पनि अनिश्चित छ। त्यसैले आफैलाई पूर्ण रूपले भावनामा समर्पित गरिदिनु। आफ्नो ज्यानै जोखिममा पारेर भए पनि सकेसम्म
कुनै पनि पाप कर्म नगर्नु र कुशल सबै गर्नु। संक्षेपमा भन्नुपर्दा यसरी चर्या गर्नु कि जसले गर्दा तिमीहरू लज्जित हुन नपरोस्, माथि बताइएझै गर्नु। यी उपदेश पालन गरेर अगाडि बढ्यो भने कदाचित ग्रन्थमा लेखिएका शब्दहरूसित बाजिए तापनि तिमीहरू जिन बुद्धहरूको आशय विरुद्ध भने कदापि गइरहेका हुन्नौ र यसरी यस वृद्ध व्यक्तिको इच्छा पनि पूरा हुनेछ। श्रवण र चिन्तनका सबै कुराहरू यही उपदेशमा समेटिएको छ। यदि मेरो इच्छा पूर्ति हुने हो भने तिमीहरूले संसार र निर्वाणका समस्त कार्य सम्पन्न गर्नेछौ। यी उपदेश छोडेर सांसारिक लक्ष्य पूरा गर्ने उपायको खोजीतिर लाग्यो भने त्यस्तै सत्वहरूको वास्तविक हित नहुने हुँदा मेरो सन्तुष्टि त्यहाँ हुने छैन। यति भनिसकेपछि उहाँले के लाभ हुन्छ भन्ने विषयमा यो गीत गाउनुभयो। गुरु मारपा लोचावाको चरण कमलमा दण्डवट गर्छु। यहाँ यस ठाउँमा भेला भइरहेका शिष्यहरू हो, यो मेरो अन्तिम इच्छाको गीत सुनिदेऊ। लोडकका मारपाको कृपाले गर्दा यो बुढो योगी मिलारेपाले आफ्ना सम्पूर्ण कार्यहरू पूरा गरिसकेको छ। तिमीहरू सबै शिष्य तथा भिक्षुहरू हो। मैले भनेको मान्छौ भने माथि भनिए अनुसार नै गर। यसरी यसै जुनीमा तिमीहरूले स्व र परहितका महान कार्य सम्पादन गर्नेछौ र अनि मात्र जैन बुद्धहरू र मेरो आफ्नै अध्याशयलाई ग्रहण गरी लिन सक्नेछौ। अन्य सबै क्रियाकलापहरू स्व र परहिततिर लक्षित नहुने भएकाले मेरो आशय पनि पूर्ण हुने छैन। गुरु अटुट परम्पराका नै भएन भने अभिषेक मात्र लिएर के लाभ? आफ्नो चित्त सन्तति धर्मसित मिसिएकै छैन भने तन्त्र मात्रै जानेर के लाभ? लोक धर्म नै त्याग्न सकेको छैनौ भने उपदेशका कुनै विषयमा भावना गर्नुको के लाभ? त्रिद्वारलाई धर्ममा समाहित गर्न सकेनौ भने कर्मकाण्डहरू विधि क्रियाहरू मात्र गरेर के लाभ? आफ्नो क्रोधलाई हटाउन प्रतिपक्षको प्रयोग गर्दैनौ भने शान्तिको अभ्यास गर्नुको के लाभ? सबै पूर्वाग्रह, सबै राग र द्वेषलाई त्याग्न सक्दैनौ भने पूजा मात्र गरेर वा भेटी मात्र चढाएर के लाभ? मूल आत्मस्नेहलाई नत्यागिकन दान गर्नुको के लाभ? सबै प्राणीहरूलाई प्रिय आमा बाबुको रूपमा हेर्न सक्दैनौ भने बिहार चलाउनुको के लाभ? चित्तमा शुद्ध आवासको उत्पत्ति नै हुँदैन भने स्तूपा निर्माण गर्नुको के लाभ? चतुर्याममा योग गर्न सक्दैनौ भने चाचा बनाउनुको के लाभ? मलाई हृदयको गहिराईले प्रार्थना नै गर्न सक्दैनौ भने मेरो मृत्युको संसरण गर्नुको के लाभ? गुह्य उपदेश कानमा राखिँदैन भने मृत्युमा विलाप गर्नुको के लाभ? जिउँदो छँदा श्रद्धा र स्नेह गर्न सकिएन भने मृत्युपछि अस्थि र प्रतिमा हेर्नुको के लाभ? आफूमा वैराग नै उत्पन्न भएको छैन भने त्यागी बन्नुको के लाभ? आफ्नोभन्दा पनि पर महत्त्वको बारेमा भावना गर्नै सक्दैनौ भने केवल मुखले मात्रै दया मायाका मिठा मिठा शब्दहरू बोल्नुको के लाभ? क्लेश रागलाई नै उन्मूलन गर्न सक्दैनौ भने सेवा क्रिया मात्र गर्नाले के लाभ? गुरुका हरेक शब्दलाई प्रमाणिक रूपमा ग्रहण गरिँदैन भने शिष्यहरू मात्र धेरै भएर के लाभ? यी सब बेकारका क्रियाकलापहरू छाडिदेऊ। यी क्रियाकलापले तिमीहरूलाई हानि मात्र पुर्याउनेछ। आफ्नो लक्ष्य पूर्ति गरिसकेको यस योगीलाई अब अन्य काम गर्ने खाँचो नै रहेन। यस्ता शब्दहरूबाट शिष्यहरूको मनमा राम्रोसँग शिक्षा घुस्यो। त्यसपछि फट्टारक मिलारेपाले रोगका अत्यन्तै गम्भीर लक्षणहरू बढ्दै गएको देखाउन थाल्नुभयो। त्यही समयमा गेसे छाकफुवा पनि केही मासु र छ्याङ लिएर उहाँलाई भेट्ने निहु पारी आयो र उहाँको स्वास्थ्यबारे सोधेको जस्तो गरी स्वाङ पारेर भन्यो, तपाईँ जस्तो योगी पनि यस्तो रोगले ग्रसित हुनु पर्यो? कठै बरा, कस्तो दुःख। तर के गर्ने, रोग त लागिसकेको छ। सक्नुहुन्छ भने यो रोगलाई तपाईँका शिष्यहरूलाई बाँडिदिनुहोस् न। यदि प्रत्यारोपण नै गर्न सकिने भए यो रोगलाई म जस्तो मान्छेमा पनि प्रत्यारोपण गर्न सक्नुहुन्थ्यो। तर यस्तो त पक्कै पनि गर्न सकिँदैन। अब के गर्ने होला कठै बिचरा। मिलारेपाले मुसक्क हाँसेर जवाफ दिनुभयो, यो रोग मलाई लाग्न नपर्ने थियो, तर अपरिहार्य रूपले मलाई लागिहाल्यो। यसमा केही गर्न सकिन्न। तिमीलाई पनि यो कुरा राम्ररी थाहा छ। तर जेसुकै भने पनि साधारण मानिसको रोग र धार्मिक योगीको रोग एउटै हुँदैन। मैले यसलाई सधर्म अभ्यासको मार्गको रूपमा लिनुपर्छ। यसै कारणले म आफ्नो रोगरूपी अलङ्कारबाट सुशोभित छु।
त्यसपछि गुरुले यो गीत गाउनुभयो। प्रभास्वर धातुमा संसार र निर्वाण प्रकाशित छ। अद्वय ज्ञान रूपी हातलाई आफ्नै प्राकृतिक स्थानमा राख्नलाई मैले महामुद्राको छाप लगाइसकेको छु। यही नै अद्वय अवस्थाको सार तत्त्व हो। बाधा अर्चनको प्रभावबाट मुक्त साहसी व्यक्ति हुँ म। रोग, प्रेत, ग्राह, पाप तथा आवरणहरू यस योगीलाई शोभायमान बनाउने अलङ्कारहरू हुन्। म भित्र नाडी, बिन्दु र वायुका रूपमा रहेका छन् यी सबै। दान आदि पुण्यलाई लक्षणायु व्यञ्जन अलङ्कारको रूपमा प्रयोग गरे। पापी विचार राख्नेहरूको पाप शोधन हुन्। यो रोग मलाई एकदम सुहाउँछ। म यसलाई प्रत्यारोपण गर्न सक्छु, तर कुनै कारणै बिना किन यस्तो गर्ने? यो गीत सुनेर गेशे विचारमग्न भए। उसलाई मैले नै उसलाई विष दिएको हुँ भन्ने कुरा हेक्का त परेन, तर उसलाई पक्का विश्वास छैन जस्तो छ। उसित यो रोग सार्नुपर्ने कारण त छ, तर पनि उसले त्यसो गर्न सक्दैन। यसरी विचार गरेपछि गेशेले भने, यदि तपाईँको यो रोगका कारण पिशाच ग्रह नै हो भन्ने थाहा भएको भए भने म झारफुक गरेर निको पारिदिन्थेँ। यो शारीरिक कारणबाटै भएको हो भने पनि म यसलाई निको पारिदिने थिएँ, तर तपाईँलाई कस्तो किसिमको रोग लागेको हो भन्ने कुरा मलाई केही थाहा छैन। त्यसैले यो रोग सार्न सक्नुहुन्छ भने मलाई सार्नुहोस्। अनि मिलारेपाले भन्नुभयो, एक मानिसमा आत्मग्राहरूपी सबैभन्दा घातक प्रेत पसेको कारण म रोगग्रस्त भएँ। तपाईँले न त मलाई झारफुक गरेर निको पार्न सक्नुहुन्छ, न त वैद्य विद्याद्वारा नै निको पार्न सक्नुहुन्छ। यदि मेरो रोग तपाईँलाई बाँडे भने तपाईँले एकछिन पनि सहन सक्नुहुन्न। त्यसैले म तपाईँमा यो रोग सार्ने काम गर्दिनँ। गेशेले मनमा नै सोचे, रोग सार्ने आफ्नो क्षमतै नभएको तथ्यलाई ढाकछोप गर्न यस्तो बहाना बनाउँदैछ। त्यसैले उसले हठ गर्न थाले, जसरी भए पनि यसलाई ममा सारिदिनुहोस्। मिलारेपाले भन्नुभयो, त्यसो भए ठिकै छ, म यो रोग तपाईँमा नसारेर त्यो ढोकाको खापामा सारिदिन्छु। ल ध्यान दिएर हेर। त्यसपछि उहाँले आफ्नो रोगलाई साधना गृहको ढोकामा सारिदिनु भयो। तुरुन्तै ठुलो स्वरले काक्राक कुक्रुक आवाज आउँदै त्यो ढोकाको खापा टुक्रा टुक्रा भएर फुट्यो। त्यो बेला गुरुमा त कुनै रोगै रहेन। यो सब जादुले गरेको होला भन्ने सोच्दै सशङ्कित भएर उसले भने, ओहो अद्भुत, ठिक छ, अब ममा पनि सार्नुहोस् त। मिलारेपाले भन्नुभयो, ठिक छ, म तपाईँलाई यसको स्वाद मात्र चखाउँछु। गुरुले त्यो खापाबाट रोगको केही अंश मात्र तानेर छाकफुवामा सारिदिनु भयो। तुरुन्तै असह्य पीडाले गेशे क्षतविक्षत हुन थाले। पीडाले छटपटिँदै निस्सासिएर उनी मरणासन्न अवस्थामा पुगे। अनि मिलारेपाले रोगको ठुलो अंश आफूमै तानेर लिनुभयो र भन्नुभयो, मैले त तपाईँलाई मेरो रोगको आधा अंश मात्र दिएको थिएँ, तर तपाईँले त्यसलाई पनि खप्न सक्नु भएन। यस्तो दारुण कष्ट पाएपछि ठुलो पश्चाताप व्यक्त गर्दै गेशेले रुँदै कराउँदै घोप्टो परी गुरुको पाउ समातेर भने, हे परम पूज्य गुरु, हे योगी, तपाईँले भन्नुभएको ठिकै रहेछ। प्रेतको बास भएको मानिसले नै तपाईँलाई यस्तो गरिदिएको हो। म तपाईँलाई आफ्नो घर, धन, सम्पत्ति सबै सुम्पिदिन्छु। मेरो कुकर्मको फलबाट मुक्त हुन मलाई मद्दत गरिदिनुहोस्। म भित्री हृदयले तपाईँसँग माफी माग्छु। मिलारेपाले अत्यन्तै खुसी भएर त्यो बाँकी रोग पनि आफूमै तान्नुभयो। मेरो जीवनभर मलाई घर, धन, सम्पत्ति केहीमा पनि मोह भएन। अब म मेरो जीवनको अन्त्यतिर आइपुगेको छु। अब त झन् मलाई यसको के खाँचो। त्यसैले तपाईँका दानहरू आफै राख्नुहोस्। आइन्दा आफ्नै ज्यान जोखिममा परे पनि धर्म विपरीत कार्य नगर्नुहोस्। यस दुष्कर्मको विपाकबाट तपाईँलाई बचाउन म प्रार्थना गर्छु। अनि मिलारेपाले यस्तो गीत गाउनु भयो, लक्षणयुक्त गुरु मारपाको चरण कमलमा दण्डवट गर्छु। पाप देशनाले सबै पञ्चान्तरीय शुद्ध भएर जाउन्। मेरो त्रिकाल बुद्धहरूका पुण्यले सारा जगतका पापहरू शुद्ध भएर जाउन्। तिम्रा सारा दुःख मैले लिएर शुद्ध पार्न सकूँ। गुरु, आचार्य र मातापिताको अहित गर्ने सबैका प्रति मेरो करुणा छ। त्यो दुष्कर्मको फल मैले लिएर शुद्ध पार्न सकूँ। तिमी सदा सर्वदा पापीहरूको सङ्गतबाट अलग हुन्, तर अर्को जुनीहरूमा तिमीले पुण्यवान कल्याण मित्रहरूसँग सत्सङ्गत गर्न सके पुण्यलाई क्षीण पार्ने कुविचार आफ्नो मनमा नल्याओस्, अरूलाई हानि गर्ने कर्मबाट पर रहोस्, सबै प्राणीले बोधि चित्तोत्पाद गरून्।
यस्ता शब्दहरू सुनेर खुसीले गदगद भई गेसेले भने, भविष्यमा म धर्मको प्रतिकूल हुने कुनै कार्य गर्ने छैन, बरु मेरो जीवनको अन्त्यसम्म पनि गुरुको आज्ञा बमोजिम भावना गरेर बिताउनेछु। पहिले पहिले म धनको लागि पाप कर्म गर्ने गर्थेँ, अब मलाई यी सांसारिक वस्तुहरू केही चाहिँदैन। यदि गुरुले यी वस्तु स्वीकार्नुहुन्न भने साधनाको दौरानमा आफ्नो खाँचो टार्नका लागि गुरुका शिष्यहरूले यी सबै लिउन्। शिष्यहरूले ती दानहरू सबै ग्रहण गरेर लिए। त्यसलाई पछि भट्टारक मिलारेपाको मृत्युको संस्करणको लागि हरेक वर्ष प्रयोग गर्न थालिए। त्यसपछि गेसे छाकफुवा सांसारिक जीवन परित्याग गरेर एक श्रद्धालु साधक बने। त्यसपछि मिलारेपाले भन्नुभयो, एक महापापीलाई यसरी आफ्नो पाप देशनाद्वारा पाप शोधन गराउनु नै मेरो यस ठाउँमा बसाइको मुख्य प्रायोजन थियो। कुनै योगी गाउँमा मर्नु भनेको कुनै राजा छुप्रोमा मर्नु सरह नै हो। त्यसैले मृत्युवरण धारण गर्न अब म छुवार जाँदैछु। यस पुस्तकको अडियो बुक नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित गरिएको हो। यस पुस्तकको अनुवादक मीन बहादुर साक्य र मिलन साक्य हुनुहुन्छ।